आजको महत्त्वपूर्ण समाचार। टर्कीको मुख्य विपक्षी दलको मुख्यालयमा दंगा प्रहरीले बल प्रयोग गरी प्रवेश गरेको छ। अदालतले दलको नेतृत्व खारेज गरेको केही दिनपछि प्रहरीले राजधानी अंकारास्थित रिपब्लिकन पिपल्स पार्टी (सीएसपी) को भवनमा प्रवेश गरेको हो। यसअघि अदालतले दलका नेता ओजबुर ओजेलको निर्वाचनलाई शून्य र अमान्य घोषणा गर्दै उनलाई 77 वर्षीय दलका अनुभवी केमाल किलिचदारोग्लुले प्रतिस्थापन गर्नुपर्ने निर्णय गरेको थियो। यस निर्णयले राष्ट्रपति रेसेप तैयप एर्दोगानको सत्तामा पकड अझ बलियो बनाएको मानिएको छ। प्रहरी प्रवेश गर्दा सीएसपीका सदस्यहरूले भवनको प्रवेशद्वारमा अस्थायी अवरोध खडा गरेका थिए। घटनास्थलका दृश्यहरूमा भित्र रहेका मानिसहरूले चिच्याएको र वस्तुहरू फालेको तथा प्रहरीमाथि पानीको फोहराले छर्किएको देखिएको छ। ओजेलले आफूहरूमाथि आक्रमण भएको भन्दै सुरक्षाकर्मीले भवनमा प्रवेश गर्न खोज्दा दल अब सडक र चोकमा शक्ति प्राप्तिका लागि मार्च गर्ने बताएका छन्। यस घटनाले टर्कीको लोकतन्त्रमाथि प्रश्न उठाएको छ। मानव अधिकारवाचले एर्दोगान सरकारले विपक्षी दलविरुद्ध अपमानजनक रणनीति अपनाएर टर्कीको लोकतन्त्रलाई कमजोर पारिरहेको चेतावनी दिएको छ। यदि यो समाचार मन पर्यो भने लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र कमेन्ट गर्नुहोस्। विश्वका ताजा समाचारका लागि हामीसँगै रहनुहोस्। धन्यवाद।